हेलो एभ्रीबडी म यो भिडियोमा प्रोजेक्ट सेड्युलिङ कसरी गर्ने प्रोजेक्ट कसरी चाहिँ हामीले सिस्टम सफ्टवेयर सिस्टममा राख्ने भन्ने विषयमा कुरा गर्न गइराखेको छु। सबभन्दा पहिला बुझौँ प्रोजेक्ट भनेको के हो। प्रोजेक्ट भनेको यस्तो काम हो जुन चाहिँ मानिसहरूले चाहिँ कुनै स्पेसिफिक गोल्स एन्ड अब्जेक्टिभ अचिभ गर्नको लागि कन्डक्ट गर्छ। प्रोजेक्टमा प्रिडिफाइन्ड स्पेसिफिक स्ट्रक्चर टास्क एन्ड एक्टिभिटिजहरू हुन्छ र प्रोजेक्टलाई प्रोजेक्ट म्यानेजरले ह्यान्डल गर्छ भने प्रोजेक्ट भनेको चाहिँ हामीले एउटा डिफाइन्ड कन्स्ट्रेन्टहरू जस्तै कि टाइम, बजेट, रिसोर्स, कति समयमा सकाउनु पर्ने, कति बजेटमा चाहिँ हामीले प्रोजेक्ट गर्नुपर्ने हो, के रिसोर्स एभाइलेबल छ, त्यो कन्स्ट्रेन्टहरू भित्र बसेर प्रोजेक्टलाई कन्डक्ट गर्नुपर्ने हुन्छ। हरेक प्रोजेक्टको स्टार्ट एन्ड डेट हुन्छ। जस्तै कि त्यो रेगुलर अफिसरमा रेगुलर काम गर्ने जस्तो भन्दा प्रोजेक्ट डिफ्रेन्ट हुन्छ, किन भन्दा प्रोजेक्टलाई स्पेसिफिक टाइम ड्युरेसनमा सकाउनु पर्ने हुन्छ। कुन दिन के काम गर्ने, कसले काम गर्ने भन्ने कुरा डिटेल रूपमा प्रोजेक्टमा स्पेसिफाई गरिएको हुन्छ भने प्रोजेक्टबाट चाहिँ एउटा मेजरेबल आउटकम जेनेरेट गर्ने हुन्छ। र म यो भिडियोमा चाहिँ सफ्टवेयर प्रोजेक्टको बारे कुरा गर्न गइराखेको छु। जस्तै कि अब सफ्टवेयर प्रोजेक्टको बनाउँदाखेरि हामीले कयौँ कामहरू गर्छौँ। जस्तै सबभन्दा प्लानिङ गर्छौँ। प्लानिङमा टिम फर्मेसन, मतलब सफ्टवेयर डेभलप गर्ने मान्छेहरू जुन छ तिनीहरूले टिम बनाउनु पर्ने हुन्छ। त्यो टिमले चाहिँ कसरी काम गर्ने, त्यो रुल्स एन्ड रेगुलेसनहरू के छ त्यो स्पेसिफाई गरिन्छ। तर त्यही टिमले के गर्छ त एन्ड युजरहरूसँग रिक्वायरमेन्ट कलेक्सनको लागि कम्युनिकेसनहरू गरिराखेको हुन्छ। त्यो कलेक्ट गरेको रिक्वायरमेन्टहरूलाई भ्यालिडेसन र भेरिफिकेसन गर्नुपर्ने हुन्छ। मतलब कतिवटा रिक्वायरमेन्टहरू चाहिँ एड्रेस गर्न सकिन्छ, कतिवटा रिक्वायरमेन्टलाई एड्रेस गर्न सकिँदैन, त्यो एड्रेस गर्ने क्रममा कस्तो रिसोर्सहरू चाहिन्छ, के कन्स्टेन्टहरू भित्र बसेर काम गर्नुपर्छ, त्यो जम्मै कुराहरू रिक्वायरमेन्ट एनालाइसिसमा स्पेसिफाई गरिन्छ भने रिक्वायरमेन्ट स्पेसिफिकेसन सकेपछि डिजाइन सुरु हुन्छ। डिजाइनमा पनि जस्तै युजर इन्टरफेस कस्तो युजर इन्टरफेस बनाउँदाखेरि युजर फ्रेन्डली हुन्छ, इजी टु युज हुन्छ, डेटाबेस डिजाइन, मोड्युलहरू जस्तै डेटाबेस र युजर इन्टरफेसको बिचको इन्टरेक्सनहरू, बिजनेस लजिकहरू इम्प्लिमेन्ट गर्न चाहिने मोड्युलहरू, टेस्ट केस, त्यो बनाएको सिस्टमले काम प्रपरली गरेको छ कि छैन, मोड्युलहरूले भने जस्तो काम गरेको छ कि छैन, त्यो जम्मै टेस्ट गर्नुपर्नेहरू हुन्छ। त्यसरी टेस्ट केस पनि डिजाइन सिस्टम डिजाइनको टाइममा गर्दा हुन्छ। र एकचोटि डिजाइन भइसकेपछि देन डेभलपमेन्ट काम सुरु हुन्छ। त्यस्तै गरी डेभलपमेन्टमा कोडिङ हुन्छ। प्रोग्रामरहरूले चाहिँ सिस्टम जुन डिजाइन लेखिएको छ, मतलब युजर इन्टरफेस डिजाइन, डेटाबेस डिजाइन, मोड्युल डिजाइन, त्यसलाई कुनै आधार बनाएर प्रोग्रामरहरूले सिस्टम डेभलप गर्छ भने त्यही डेभलप गरिसकेको कोड गरिसकेको सिस्टमलाई टेस्टिङ गर्ने काम पनि प्रोग्रामरहरू डिजाइनरहरू मिलेर गर्छ। टेस्ट केस जुन डिजाइन सिस्टम डिजाइनको टाइममा बनाइएको थियो त्यो टेस्ट केसहरू युज गरेर बनाएको मोड्युलहरू, युजर इन्टरफेसहरू ठिक छ कि छैन, डेटाबेस ठिक छ कि छैन, कन्स्टेन्ट डिफाइन गरेको ठिक छ कि छैन, त्यो जम्मै कुरा टेस्ट गरिन्छ। र जब टेस्ट गरेर सकिन्छ सिस्टमलाई रियल वर्ल्डमा इम्प्लिमेन्ट गरिन्छ। अब यसबाट हामी के बुझ्यौँ भन्दाखेरि सफ्टवेयर प्रोजेक्ट गर्दाखेरि विभिन्न टास्क एन्ड एक्टिभिटिजहरू गरिन्छ। त्यो टास्क एन्ड एक्टिभिटिजमा डिपेन्डेन्सीहरू हुनसक्छ। त्यो टास्क एन्ड एक्टिभिटिजहरू कसले गर्ने, कसरी गर्ने भन्ने कुरा पनि सिस्टम प्रोजेक्ट म्यानेजरले स्पेसिफाई गर्नुपर्ने हुन्छ। ल अब हेरौँ कि हामीले चाहिँ यो जुन प्रोजेक्टमा गर्ने कामहरू भनेका छ त्यसलाई कसरी चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयरमा चाहिँ कसरी हामी सेड्युल बनाउन सक्छौँ त। नाउ लेट्स सी दिस। ओके, यसको लागि म एउटा अनलाइन टुल ASANA भन्ने युज गर्दैछु र ASANA इज अनलाइन प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर। ASANAमा हामीले प्रोजेक्ट क्रिएट गर्न सक्छौँ, प्रोजेक्टमा भएको टास्कहरू स्पेसिफाई गर्न सक्छौँ, हरेक टास्कको डेट कहिले सकाउनु पर्ने हो त्यो स्पेसिफाई गर्न सक्छौँ, त्यो टास्कमा को इन्भल्भ भएको छ, को युजरहरू मतलब डेभलपर डिजाइनरहरू कोलाई इन्भल्भ गराउने, को युजर एन्ड युजरहरू जसको लागि हामी सफ्टवेयर बनाउन खोज्दैछौँ को कोलाबोरेट गर्छ त्यो पनि स्पेसिफाई गर्न सक्छौँ। त्यस्तै गरेर टास्कको स्ट्याटस कम्प्लिट भयो कि रनिङ हो कि इन्कम्प्लिट हो के छ त त्यो हरेक स्ट्याटसहरू टास्कको हामीले स्पेसिफाई गर्न सक्छौँ भने टास्कको डिपेन्डेन्सीहरू पनि देखाउन सक्छौँ। योभन्दा धेरै कामहरू त्यो ASANAमा गर्न सक्छौँ। तर अहिले हामी चाहिँ ब्रिफमा चाहिँ ASANAमा चाहिँ सेड्युल कसरी बनाउने त, प्रोजेक्टमा सेड्युल कसरी बनाउने त्यसको बारे मात्र कुरा गर्छौँ। र ASANA युज गर्नको लागि हामीले पहिला सुरु ASANAमा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। हामीले आफ्नो जिमेलको एकाउन्ट युज गरेर एकाउन्ट क्रिएट गर्न सक्छौँ। र ASANAको चाहिँ ट्रायल भर्सन पनि छ, फुल पेड भर्सन पनि छ। अहिलेको लागि म ट्रायल भर्सन मात्र कुरा गर्दैछु। ओके, दिस इज द asana.com। हामीले वेब ब्राउजरमा asana.com खोल्छौँ।
जस्तै हामी लगइन गर्छौँ यहाँ लगइनमा क्लिक गरेर मैले अलरेडी यहाँ युजर क्रिएट गरिसकेको छु त्यसपछि कन्टिन्यू विथ गुगल देन आई विल बी चुजिङ माई जीमेल एकाउन्ट ओके मैले अलरेडी पासवर्ड यहाँ स्टोर गरेर राखेको छु नाउ आई एम साइन इन इन्टु द दिस असाना र मलाई सबभन्दा पहिला एउटा प्रोजेक्ट क्रिएट गर्नु छ भने आई विल बी क्लिकिङ अन दिस बटन ओके दिस बटन ओके प्रोजेक्ट र नाम दिउँ प्रोजेक्टको ब्ल्याङ्क प्रोजेक्ट देन व्हाट टाइप टु स्पेस लेट्स सपोज हामी चाहिँ एउटा ओके वेब पेज बनाउँदैछु सिन थिएटरको लागि वेब साइट फर मुभी थिएटर ओके सिम्पल त्यसै कन्टिन्यूमा क्लिक गरौँ त्यसपछि अब यसले जुन हामीलाई डिफल्ट अप्सनहरू देख्छ हामी त्यही लिएर काम गर्छौँ देन क्रिएट प्रोजेक्ट इट इज टेकिङ सम नाउ हाम्रो प्रोजेक्ट वेबसाइट फर मुभी थिएटर क्रिएट भयो अब हामीले यसमा टास्कहरू एड गर्छौँ जस्तै प्लस एड टास्क छ यहाँ क्लिक गरौँ सबभन्दा पहिला के त टिम फर्मेसन ओके र हामी यसमा चाहिँ अब कसले काम गर्ने त यसमा अब मैले एउटा मात्र युजर छ म त्यसैले म आफ्नै नाममा स्पेसिफाई गर्दैछु ड्यु डेट कहिलेसम्ममा सकिनुपर्छ त जस्तै आज अप्रिल 26 छ भने मैले मानिलियो टिम फर्मेसन 28 सम्म सकिनु पर्यो ओके त्यस्तै गरेर अब यसमा अरु टास्कहरू हामी असाइन गर्नु पर्यो भने फेरि एड टास्क त्यसपछि प्रिपेयर ओके इन्टरभ्यु क्वेशन्स ओके यसको लागि पनि अब मसँग एउटा मात्र युजर आफै भएकोले म आफै स्पेसिफाई गर्दैछु यो कहिलेसम्म बनाउनु पर्छ त 29 मा त्यस्तै गरेर अर्को टास्क प्रिपेयर इन्टरभ्यु शेड्युल ओके SHEDUL शेड्युल मिटिङ अब शेड्युल मिटिङ कहिले गर्ने त त्यसको लागि पनि म यहाँ आफै स्पेसिफाई गरिदिन्छु यो चाहिँ ट्युजडे नै होस् बेटर ओके त्यस्तै गरेर अर्को टास्क भनेको हामीले के गर्न सक्छौँ त रिक्वायरमेन्ट कलेक्सन ओके REQ रिक्वायरमेन्ट कलेक्सन यसको पनि अब शेड्युल गरिसकेपछि जुन दिनमा हामीले मिटिङ गर्ने छ त्यही दिन हामी भन्दियौँ रिक्वायरमेन्ट कलेक्सन पनि ओके त्यसपछि अर्को टास्क कलेक्सन गरिसकेपछि रिक्वायरमेन्ट भेरिफिकेसन कसले गर्छ त ओके इट्सेल्फ भेरिफिकेसन हामी अलिकति टाइम दिउँ 30 मा ओके वेडनेसडेसम्ममा सकिन्छ र यसरी हामी के हुन्छ त प्रोजेक्टमा के काम गर्ने भनेर टास्क एड गर्दै जान सक्छौँ र अब यिनीहरूलाई हामी विभिन्न किसिमबाट हेर्न सक्छौँ जस्तै कि अब यहाँ बोर्डमा हेर्ने हो कि ट्युजडे मन्डेमा टिम फर्मेसन छ अनि त्यसपछि ट्युजडे प्रिपेयर इन्टरभ्यु क्वेसन एन्ड सो अन यसरी हामीले के काम गर्ने भनेर यहाँ हामी ड्यासबोर्डमा पनि देख्न सक्छौँ ओके ड्यासबोर्डमा कति काम छ कतिवटा इन्कम्प्लिट छ कति कम्प्लिटेड टास्क छ ओभरड्यु के छ टोटल टास्क कतिवटा छ हामी जम्मै कुरा देख्न सक्छौँ भने टाइमलाइनमा चाहिँ हामीले ग्यान्ट चार्ट जस्तै देख्न सक्छौँ ओके इट इज टेकिङ सम टाइम ओके हामीले टिम फर्मेसन हाम्रो यो मन्डे भयो ट्युजडेमा नै इन्टरभ्यु क्वेसन बनाउने ट्युजडेमा शेड्युल मिटिङ गर्ने ट्युजडेमा नै मिटिङ गरेर डेटा कलेक्सन गर्ने र वेडनेसडेमा कलेक्सन गरेको रिक्वायरमेन्टलाई भेरिफिकेसन गर्ने काम यहाँ स्पेसिफाई गरौँ अब हामीले यसमा जस्तै कि रिक्वायरमेन्ट भेरिफिकेसन भनेको रिक्वायरमेन्ट कलेक्सन नसकिकन सम्भव छैन सो देयर इज अ डिपेन्डेन्सी अफ द टास्क यो हामी डिपेन्डेन्सी पनि देखाउन सक्छौँ जस्तै लिस्टमा जाउँ जस्तै कि रिक्वायरमेन्ट भेरिफिकेसनको यहाँ क्लिक गरौँ यहाँनिर हामी एड डिपेन्डेन्सी भनेर देख्न सक्छौँ यहाँ क्लिक गरौँ अब हाम्रो यो डिपेन्डेन्सी केमा छ त हाम्रो रिक्वायरमेन्ट कलेक्सन भइसकेपछि मात्र हुन्छ सो वी क्यान स्पेसिफाई दिस हाम्रो यो रिक्वायरमेन्ट भेरिफिकेसन रिक्वायरमेन्ट कलेक्सनमा डिपेन्डेन्ट छ त्यस्तै गरेर अब जस्तै टिम फर्मेसन नभइकन हाम्रो यो के भन्छ इन्टरभ्यु क्वेसनहरू हामी प्रिपेयर गर्न सक्दैनौँ यो पनि हामी के भन्छौँ डिपेन्डेन्सी सजिलै देखाउन सक्छौँ team formation and so on. So in this way we can list the tasks, we can specify dependency between the tasks. हाम्रो Gantt chart मा चाहिँ हामीले dependency देखाउन सक्दैनौं, हामीले त्यसको लागि activity netको डायग्राम बनाउनु पर्ने हुन्छ, तर यो Asana मा चाहिँ हामीले Gantt chart जस्तैमा dependency of the tasks देख्न सक्छौं, जस्तै कि prepare interview question that is dependent on team formation, त्यस्तै गरी requirement verification that is dependent on requirement collection. So in this way, using this Asana,
We can specify the tasks that are to be performed during the project. We can show the dependency र त्यस्तै गरी यो टास्कहरु कतिखेर सकाउने कहिले कहिले दिनमा सकाउनु पर्ने हामी त्यो जम्मै कुरा सजिलै हेर्न सक्छौं. ओके, प्रोजेक्ट म्यानेजमेन्ट टुल, दैट इज द बेनिफिट. ओके, यो जस्तै अब ड्यू डेट कति छ, जस्तै कुनै काम सकिसकेको छ भने हामीले यसमा क्लिक गर्दै भने दैट इज कम्प्लिट. वी क्यान मार्क इट एज कम्प्लिटेड. ओके, यो टास्क सकिसक्यो भनेर हामीले मार्क गर्न सक्छौं. टाइमलाइनमा हेरौं, यहाँ टास्क सकिसक्यो, सो इट इज shown in a different color. ओके, हामीले कम्प्लिट गरिसक्यौं. त्यस्तै ड्याशबोर्डमा कम्प्लिटेड टास्क यहाँनिर इनकम्प्लिट 5, टोटल टास्क 5. अब यो हामीले डेट स्पेसिफाई गरेको चाहिँ अहिले आजको डेट भन्दा पछि भएकोले यो नदेखाएको हो. सो इन दिस वे वी क्यान स्पेसिफाई द टास्क, डिपेन्डेन्सी अफ टास्क. त्यसै अब हामीले जस्तै कि सपोज अब अरु युजरहरु पनि छ, कोलाबोरेटरहरु पनि छ भने हामी यहाँ कोलाबोरेटरहरु पनि एड गर्न सक्छौं. यहाँ देख्न सक्छौं यहाँ कोलाबोरेटर. तर अब कोलाबोरेटर युज गर्नको लागि हाम्रो चाहिँ यो असाना भित्र नै युजरहरु लगइन भएको हुनुपर्छ. त्यसैले कमेन्ट गर्न सक्छौं त्यो टास्क के हो भनेर हामीले डिस्क्रिप्सनमा लेख्न सक्छौं. जस्तै टिम इज फर्म टु कन्डक्ट इन्टरभ्यू आइएन विथ द युजर. सिम्पल डिस्क्रिप्सन चाहिँ यो कुन टास्कले के गर्छ. ओके, रिक्वायरमेन्ट कलेक्सनमा अब हामीले के नम्बर छ, टिम formed will communicate with users about their requirements. Okay, simple. त्यसै कमेन्ट पनि लेख्न सक्छौं. अब कमेन्टमा चाहिँ त्यो टास्क हामीले अति कसरी गर्नुपर्छ, टास्क मस्ट बी डन perfectly. ओके, कमेन्ट हामी यसरी लेख्न सक्छौं. नाउ वी क्यान सी अब यो टास्कको बारेमा हामीले यहाँनिर कमेन्ट पनि देख्न सक्छौं, डिस्क्रिप्सन पनि देख्न सक्छौं. So in this way we can use this online tool to make the schedule of our project, schedule of each and every task that will involved within this project. Okay, thank you very much for watching. Thank you very much.